आनन्द पासवानका दुवै हात र एउटा खुट्टा राम्ररी चल्दैन तर उनी राम्रा चित्रहरू कोर्न सक्छन् पासवानले चित्र कोरिरहेको हेर्न बटुवाहरूको भिड लाग्छ काठमाडौँको सतुङ्गलमा श्रीमती र दुई वर्षीय छोरीसहित बस्दै आएका छन् पासवान नेकपाको प्रचण्ड माधव समूहले गरेको आन्दोलनका कारण बुधबार उनी त्रिपुरेश्वरदेखि रत्न पार्कसम्म वैशाखी टेकेर आउनु पर्यो आम जनतालाई चाहिँ एकदम गाह्रो कि अब उहाँहरूको लागि एकछिनको लागि जुलुस हुन्छ एकछिनको लागि भाषण हुन्छ तर हामीलाई चाहिँ कति भोग्नुपर्छ भन्ने कुरा हामी लोकल मान्छेलाई मात्र थाहा हुन्छ कि किनभने अब कार्यक्रम यहाँ भइरहेको हुन्छ चा, हामीलाई चाहिँ दुई कोष अगाडि नै झारिदिएको हुन्छ अब जस्तो भनौँ गर्भवती मान्छेलाई हामी अपाङ्ग मान्छेलाई बुढाबुढीहरूलाई चाहिँ धेरै नै गाह्रो छ किनकि मैले आफैले भोगेर आएको छु अहिले पनि मैले आधा घन्टा हिँडेर आउनु परेको छ नआउँ भने पनि अब कमाएर खान सकिँदैन हाम्रो दिनको कमाउने दिनकै खानी त्यो भएर चाहिँ एकदमै हाम्रो हामीले जस्तोलाई चाहिँ नर्मलले चाहिँ एकदमै प्रभाव परिरहेको छ उहाँलाई चाहिँ श्रीमतीले बोकेर ल्याएको अनि बाटोमा डुलाउँदै हिँडाउँदै पनि ल्याएको हडतालकै कारण एकहत्तर वर्षीय लालबहादुर तामाङले पनि शास्ति पाए समस्या भयो नि अब बन्दले समस्या हेर्नु नि अब हिँड्नु पर्यो उहाँ त त्रिवशीदेखि हिँडेर आउनु पर्यो अनि यहाँ के रहेछ भने यसो हेर्नु हेर्नु आएको यो बन्द के, के को जायज यो यस्तै हो नेताहरूको अब यता गरे यताको कुरा उता गरे उताको कुरा सबै हामी जनतामाथि केही सेवा गर्ने छैन त्यही नेताहरूले नै सेवा गर्ने का कुराहरू गर्छन् बन्द गर्छन् यता गर्छन् उता गर्छन् केही पनि छैन देशलाई घट्टा मात्रै हो अर्थ हुने कुरो केही पनि छैन त्यो घट्टो कसले बोक्नुपर्छ भने तपाईँ हामीले बोक्नुपर्छ होइन र आज आजको घट्टा कसले हुन्छ जन्दामाथि त हुन्छ त्यो माथि हुँदैन अब भोलि गएर कहाँबाट निकाल्छ उसले कहाँबाट पैसा निकाल्छ कहाँबाट के गर्छ त्यो उसले भरण गरिहाल्छ अथवा मैनीतिर बढाइदिन्छ अथवा तेलतिर बढाइदिन्छ कि त्यही हो हाम्रै हो बन्दकर्ताहरू आम हडताललाई क्रान्तिको अनिवार्य नियम ठान्छन् यो आन्दोलन चाहिँ यो आन्दोलन लोकतन्त्र गणतन्त्र र हाम्रो देशको जुन संविधान बचाउनको लागि हो हेर्नुहोस् आम किसान गरिब किसान र मजदुरहरूको र सम्पूर्ण नेपाली जनताको लागि गणतन्त्र र संविधान बचाउनको लागि हो जुन केपिओलीले अहिले यो देशमा गणतन्त्र र लोकतन्त्र मास्नको लागि राजतन्त्र फर्काउनको लागि नारा नीतिमा कार्यक्रम गरेको कार्यक्रमको भोलि चलिरहेको छ त्यसको लागि हामी विरोध कार्यक्रम हो इने यो जस्तो यो क्रान्तिको नियम हो केही पाउन केही गुमाउनु पर्छ हामीले हिजो दस वर्ष जनयुद्ध सुरु गर्दा पनि हामी आम नागरिक आम जनतामै लडेर गरी देशमा लोकतन्त्र गणतन्त्र स्थापना गऱ्यौँ त्यही लोकतन्त्र गणतन्त्र चाहिँ आज चाहिँ केपिओलीले कु गरेको हुनाले त्यसलाई बचाउनको लागि हामी फेरि सडकमा आएका छौँ र देशमा पहिला हो जनताले दुःख पाएको छ र कयौँदेखि सयौँदेखि पहिलेदेखि दुःख पा पाउँदै आएको छ त्यो हामीले बुझेका छौँ पनि चा। छौँ तर अहिले देशमा पहिलो त देश नै सबैभन्दा पहिला अगाडि आउँछ देश बचाउनको लागि नै अगाडि हामी अगाडि आउनुपर्छ देशमा संविधान जुन लोकतन्त्र गणतन्त्र नै हामीले बचायौँ भने भोलि देशमा शान्ति हुन्छ त्यो भोलि यसरी लोकतन्त्र गणतन्त्र मास्यो भने देशमा अशान्ति हुँदै जान्छ त्यसलाई हुनको त्यही राम्रो गर्नको लागि हामी आज आम कार्यकर्ता सडकमा आएका छौँ बन्द हडतालको मार साधारण जनतालाई धेरै पर्ने गरेको अनुभव गजेन्द्र आसामीको छ रामेसाबको मन्थली स्थायी घर भएका आसामी काठमाडौँमा ट्याक्सी चलाउँछन् देशमा अस्थिरता बढ्दै गएकाले आफ्नो पेसागत सुरक्षालाई लिएर उनी चिन्तित छन् सर किस्ता तिर्न कोठा भाडा तिर्न तपाईँको दिनमा दुई सय तिन सय हाम्रो अब बैसठी सालको मिटरमा गाडी कुदाउनु छ अब लिएर हिँड्छ पेसेन्जर चढ्छ चा, यति दिनुहोस् भन्दाखेरि यस्तो गर्छु उस्तो गर्छु भन्छ अब तेलको भाउ त्यत्तिकै बढेछ पाठ पुर्जा त्यत्तिकै बढेछ अब के छ सर हामीलाई त्यही हो अब जति भन अहिले त हामीले त पेसेन्जरले जति बोल्छ त्यही रेटमा लिएर हिँड्नु पऱ्यो हामीले यो कति फाइदा हुन्छ फाइदा भने हाम्रो मिटरमा त तपाईँको अप एन्ड डाउन टिप अहिलेको स्थितिमा पाउँदैन जहाँ गए पनि खालि फर्किने तेलको भाडा हो क्या सर केही भा दिनभरि गाडी गाडी चलायो आफ्नै साउको आफ्नै छ भने जिन तिन तेललाई केही बस्ला साउको गाडी चलायो भने त लास्टमा कुनै दिन त खल्तीबाट दिने त्यो ए बन्द गरेर ऊ गरेर यो त तपाईँको कस्तो भने यो हामी जस्तो मजदुरलाई त यो हामीलाई उयो मान्छे नबुझ्ने भएर हो आँखा छारो मात्र हाल्ने रत्न पार्कमा पानी बेच्ने धनुवार र चिया बेच्ने मिना तामाङ पनि आन्दोलनबाट अरू बेला पानी व्यापार हुन्थ्यो खोइ आज के भएको मान्छे पनि त्यति छैनन् त्यसैले गाह्रो पनि परिरहेछ दैनिक हुन्छ दाइ चार पाँच केस बेचिन्छ एक केस बराबर हामीले भनौँ सय रुपियाँ फाइदा हुन्छ दाइ एक सय चालिसमा हामीले किन्छौँ अनि एक सय दुई सय चालिस उठ्छ हामीलाई आज धेरै त्यो लगभग सात आठ जति बेचेको छ आज अहिले यति यति दिनजेलसम्म एक केस त्यस्तो बेचिसक्ने बाह्र पिस हुन्छ त्यो अनुसार भनौँ न बच्चा पाल्नु छ बुढी छ छोरीहरू छ दाइ त्यस्तै दुःख गरेर खानु परिहाल्यो त्यही हो बिहान आउँदा बुलिसै बुलिस भोलि ओलीको हुने होला आज प्रचण्डको होला हामीलाई त जू आए पनि केही न के मैले दुःख नगरेर खानु पाउँदैन के गर्नु बिहान बिहा आँखा मिठाई आएर व्यापार गरेर खानुपर्छ जुन आए पनि के चाहिँ गर्नु हामीलाई पाउनै